नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। साथमा छु म रविन्द्र घिमिरे। आज हामी बाँकेको खजुरा स्थित कपास विकास समितिको कार्यालय परिसरमा आइपुगेका छौं। बाँकेको खजुरा स्थित कपास विकास समितिको गोदाममा 2071 सालदेखिको कपास थन्किएको अवस्थामा छ। समितिले कृषकबाट खरिद गरी प्रशोधन गरेर बिक्री गर्नका लागि तयारी अवस्थामा राखेको कपास बिक्री नभएपछि गोदाममै थन्किएको अवस्था हो। सरकारी उदासीनताका कारण पश्चिम तराईका कृषकहरूलाई कपास खेतीमा आत्मनिर्भर बनाई मुलुकमा आवश्यक पर्ने कपासको परिपूर्ति गर्ने उद्देश्यले स्थापना भएको कपास विकास समिति अहिले धराशयी बनेको अवस्था छ। आउनुहोस् आज यसै विषयलाई लिएर कृषक र कपास विकास समितिका निमित्त प्रमुखसँगको कुराकानीतर्फ लागौँ। मेरो नाम कृष्ण कुमारी अधिकारी, घर चाहिँ बडाताल गाउँपालिका वार्ड नम्बर 2 सीतापुर। विशेष गरेर कपास खेतीको कुरा भन्न चाहन्छु। पहिला हामी सानै हुँदा 36 सालदेखि नै हाम्रो बुवा आमाहरूले कपास लगाउनु भयो। हामी सानो हुँदै अनि मेरो जन्म चाहिँ 39 सालमा भयो। अनि म जन्मेपछि नै कपास खेती सुरुदेखि नै म सानो जान्ने बुझ्ने भएदेखि नै मैले कपास खेती देखेको। अनि पहिला त राम्रो हुन्थ्यो, धेरै हाम्रो बुवाले 2-3 बिघा कपास लगाउनुहुन्थ्यो। अनि घरमा राम्रो पनि हुन्थ्यो। पहिला यहीँ नजिकै गोदाम पुनर्वास कम्पनीले कपास विकास समिति भनेर यहीँ कम्पनी खोलेकै थियो, यहीँ नजिकै हाम्रो गाउँको नजिकै सीतापुरमा। अनि अब त्यहाँ किसानहरूलाई पहिला लान सजिलो भयो, त्यो कपास उत्पादन गरेको त्यहाँ नजिकै पुर्याउन सजिलो भयो। अनि बिस्तारै 2-4 वर्ष 8-10 वर्ष पछि जाँदै मान्छेहरूले कपासको खेतीलाई कम महत्त्व दिएको देखियो। कारण के त? कारण चाहिँ नि अब यहाँबाट अफिस सारेर पुनर्वासको सारेर उहाँ खजुरा गइदियो। अनि त्यसमा कीटनाशक औषधिहरूमा पनि डुप्लिकेट आउने, जति कीटनाशक औषधि छरे पनि कपासमा किरा नमर्ने, अनि मलहरू पनि समयमा नपाइने, दबाई छिर्दा पनि अनि धेरै दबाईहरू खाएर मान्छेहरू पनि अलिकता सुसाइड गर्ने जस्ता केसहरू। त्यस्तो औषधि पनि तपाईले त्यति बेलाको सरकारसँग माग राख्नु भयो? अब माग त अब राख्नु भयो। अब सबै समिति, किसानको समिति बनाएर एउटा गराएर पनि उहाँसम्म लैजानुहुन्थ्यो। अनि साझा व्यवस्थापक साझा भनेर खोलियो। अनि सरकारसित त्यो साझाले नै डिल गर्ने भनेर अनि त्यसमा साझाकै थ्रु दबाई मलहरू आउन थाल्यो। आए पनि अब त्यहाँ चाहिँ नि व्यवहारीकरण भन्दा सरकारी त्यो कृषि प्रधान भन्दा त्यहाँ चाहिँ राजनीतिकरण धेरै पस्यो। साझामा पनि कसैले मल पाउने, कसैले नपाउने, अनि कसैले दबाई पाउने नपाउने भयो। अनि त्यस्तै कारणले गर्दा कपास खेती चाहिँ नि अलिक कम हुँदै गयो। अनि फेरि कपास खेतीले मूल्यमा पनि वृद्धि भएन, जति गरे पनि मूल्य कमै भयो। अब कमाइ भएपछि त्यो मूल्य बजार व्यवस्थाकरण बढ्यो, तर कपासको मूल्य चाहिँ नि बढेन। नबढ्दाखेरि अब किसानलाई त घाटा पर्यो, दुःख भयो, मेहनत गर्नु पर्यो, तर त्यही अनुसारको मूल्य नपाएपछि त किसान मारमा पर्ने भयो। अनि त्यही कारणले अब अरू खेतीमा चाहिँ नि जोड भयो। अब धान खेती, मकै खेती मा जोड भएर अनि मकै र धानमा अन्न घरमै उत्पादन गरेपछि किन्नु परेन, आफ्नो घरै खान पाइयो। कपास बेच्नु पर्यो, बेच्दाखेरि मूल्य थोरै दिन्छ, अनि किन्दाखेरि वर्षभरि खान पुग्दैन। धान लगाए त खान वर्षभरि पुग्यो, बेच्न पनि पुग्यो। त्यही भएर मान्छेहरू कपासलाई छोडेर धानतिर अरू खेतीतिर आकर्षित हुनुभयो। तर जस्तो अहिलेको सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना ल्याएको छ, यसले तपाईहरुलाई मद्दत पुर्याएको छैन, अनुदान दिएको छैन? अब अनुदान त पाउनु भएको होला। अब सबैले त पाउन सकेको छैन, सबैलाई पहुँच पुगेको छैन। पहुँच पुगेको र कसैले पाउनु भएको होला, पाउनु भएकोले उत्पादन पनि गर्नु भएको होला, तर सबैलाई समान रूपले चाहिँ त्यो चाहिँ नि पहुँच पाएको छैन। अन्त म के भन्न चाहन्छु भने अब हामीले कपास खेती यो आधुनिकीकरण अहिले आएको छ, कृषि प्रधानमन्त्री कृषि योजनाले कृषकहरूलाई कपासको नयाँ आधुनिकीकरणबाट कपास खेती लगाउने र उहाँहरूलाई सक्दो सहयोग गरेर राम्रो अनुदान दियो भने यहाँको जमिन पनि कपासको लागि एकदम सुयोग्य भएको हुनाले यहाँका किसानहरू कपासप्रति अगाडि हुने थिए, कपास लाउने छन् भन्ने आशा गर्दै
म पनि त्यस्तो सहयोग र त्यस्तो नयाँ टेक्नोलोजीबाट कपास लाउन मान्छेहरूलाई प्रेरित गर्नेछु र हामी पनि लाउनेछौँ भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद। यो हाम्रो जमुनी पहिलाको जमुनी वार्ड नम्बर 5 हो। अहिलेको बडायाताल 2 मा मेरो घर हो। वार्ड नम्बर 2 पर्यो अहिले। मेरो घर सीतापुरमा हो। 307 नम्बर मेरो हो। मेरो नरबहादुर सुनार नाम हो र म कपास खेतीको पहिला कृषक पनि हो। कृषक भएर अहिले बिचमा हामी त्यो कृषिलाई अलिकति पछाडि पारेका छौँ हामीले। किन भन्दा पहिला बरु 2028 सालबाट उतातिर यो ठाउँमा आएको हाम्रो बुवाहरू हामीले त त्यति थाहा पाएनौँ, तर हामीले 35, 36, 40 तिरबाट उतातिरको हामीलाई खुब थाहा छ। खेती खुब गरेकै हो। त्यो बेला मल बिउ सबै चिज उसले दिन्थ्यो। उसले दिएर राम्रोसँग जिटिओ पनि दिने, सबै चिज गरेर उसले हुर्काइरहेको थियो। मान्छेहरूलाई पछि के भयो भने यिनी अरू बौद्धल आएपछि झन् हाम्रो बौद्धलीय व्यवस्थापनका साथीहरू जुन नेताहरू हुन् उहाँहरू आफैमा तडाफानी गर्न लाग्नुभयो। हाम्रो कृषिलाई चाहिँ एउटा पनि केही प्रोत्साहन गर्नु भएन। त्यसपछि कृषिवाला त्यस्तो नभएपछि मल बिउ पनि नपाउने, अनि त्योमा लाग्ने एउटा किरा हुन्थ्यो, बडो नराम्रो किरा आयो, त्यसलाई हटाउने कुनै दबाईको कारोबारै भएन। त्यसपछि मान्छे आत्तिएर अहिले कपासखेतीलाई छोडे हुन्। त्योमा आम्दानी नभएको छैन। आम्दानी त हो, एकपल्ट लगायो मजासँग आम्दानी दिइरहेको थियो। भन्न खोजेको किन उनीहरूले राम्रोसँग दिने पनि केही गरेन, कर्मचारी पनि राम्रोसँग केही नगर्ने, कुनै जनताप्रति एकदम राम्रो दायित्व राखेन के, हेरविचारै गरेन, लगाउनुहोस् पनि भन्न आउनन्। कहिले ऊ बेला त कमसेकम बरु घर घरै पुग्थे, तपाईँलाई के चाहियो, कस्तो चाहियो, किन हो, कसो हो भनेर उनीहरूले पुरा घरै गएर नाम लेख्ने, कर्मचारी खट्याउने गर्थे। यिनीहरूले त कहिले सोद्धा पनि सोध्दैन, कहिले सोध्दैन त अनि के गरोस् के जनताले। अनि जनताले त आफ्नो जे मन लाग्यो त्यही काम गरेछ। अहिले खेती जुन भयो नि त आम्दानी त हुन्छ नि त। जस्तो अहिलेको सरकारले त प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना ल्याएको छ नि, तपाईँ जस्तो यो कपास खेती गर्नेलाई कतिको मद्दत योजना उहाँ होला, सिंहदरबारभित्र होला या कहाँ राखेको छ उनीहरूले, उहाँ राखेको होला। जनताप्रति त कुनै आएको छैन। अहिले भन्नु न के दिन्छ कि उनीहरूले त बरु पहिला मल र बिउ अनि दबाई त पहिले हातमा ल्याएर दिन्थ्यो उनीहरूले, घर घरै पहिला ल्याएर दिन्थ्यो। अहिलेकोले भन्नुहोस् त कुनले मल पाछ, कुनले बिउ पाछ, कहिले के धानकै मल बिउ पाइँदैन भने चाहिँ त्यसले कृषिको अनि त्यो कपासको ल्याएर दिन्छ उसले। हामीलाई त कुनै दिने एउटा कुनै आवश्यक परेको चिजलाई दिए पो अनि दिएछ भन्नु, त्यो निकालेका छन् होला उनीहरूले। निकाल्ने कुरा हो। अब बाठा छन्, बाठाले निकाल्ने हो, त्यो प्रधानमन्त्री विभागभित्रै होला क्या। त्यो कागजमा सरकारले त हामीले चाहिँ गरिराखेका छौँ हो, बाँड्या छ उसले, कागजमा बाँड्या होला। अहिले भन्छ त मास्क, अहिले कोरोनाको लागि बजेट जति जम्मा गयो, अहिले कति पालि सुन्या थियो मास्क बाँड्यौँ, यति कुन्टल यति करोडको मास्क बाँड्यौँ। खै हामीलाई एउटा मास्क बाँडेको कोही यहाँको वडा अध्यक्ष हाम्रो यहीँ हुनुहुन्छ, उहाँले हामीलाई भनेर देखाइदिनुहोस् एउटा मास्क तपाईँलाई परेको हो भनेर मलाई देखाइदिनु सक्नुहुन्छ नि। उहाँलाई म यो कृषि प्रधान देश हो भन्नुहुन्छ नि, म काठमाडौँसम्म मेरो के लाग्छ पैदलसम्म गएर म भन्न सक्छु। एउटा मास्क दिनु भएन, बजेट चाहिँ उहाँले आफ्नो निकाल्नु भएको छ। यस्तो त होला नि उहाँहरूको। तर कृषिलाई त केही दिनु पऱ्यो। कृषिलाई के दिनुभएको छ उहाँले? मल दिनुहुन्छ, मल फ्रीमा ल्याउनु भने होइन। हामीले मल हामीलाई पैसा हालेर किन्छौँ, ल्याउनुहोस् भने त मल दिनुहुन्न। न धानको बेला पाइन्छ, न केको बेला पाइन्छ। अहिले गाउँमा हाल्ने बेला मल पाइएको छैन, परेसान छौँ हामी। अहिले इन्डियाबाट चोरीको मल ल्याएर यहाँ मल हानेका छौँ। तर अहिलेको सरकारले त कृषिमा क्रान्ति ल्याउने भनेको हो। क्रान्ति होला त नि, त्यही 2052 सालको क्रान्ति नै होला कि, त्यस्तै क्रान्ति हो ल्याउने भनेको, त्यही क्रान्ति हो। जनता त्यस्तै भयो त नि। अब ऊ हाम्रो माओवादी सरकार आयो, माओवादीले पनि खोपसँग ल्यायो, 10 वर्ष जनयुद्ध गर्यो, खोप यहाँको देशै स्विजरल्यान्ड बनाउँछ भने बनायो त, कतमखि बनायो, के गरेका छन् खै अहिले पनि भनिरहेछ। त्यस्तै खालको हो भने त भन्न सकिन्न। अब त्यसै भयो होला त। अहिले मान्छेहरू प्रजातन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, खै लोकतन्त्र ल्याएर अहिले फेरि जनता उतातिर कता राजातिर भिड काठमाडौँमै लागेको छ त। अहिले आन्दोलन नै मचिया छ नि। त्यही राजा चाहिन्न भने फाल्यो राजालाई फेरि ल्याउनु पर्छ भनेर तिनी आन्दोलनवादी त माचिया छन् त। किन होला त? यो कृषि प्रधान देश हो भन्ने, कृषिमा केही लगानी नलगाउने। तपाईँहरूको क्षेत्रमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना आएको छैन त? खै मैले त थाहा भएको छैन हजुर। केही देखिएको छैन। मल पनि पाइन्न, किन्छौँ भन्दा पनि मल पाइन्न। न धानको बेलामा मल पाइएन, डिएपी पाइएन, अस्ति गहुँ सर्दा मल पाइएन। अहिले गहुँलाई पानी चाहिएको छ। पानी त बरु कति कहिले नहर छोड्या छ, बरु नहरबाट। यदि तपाईँहरू जस्तो यो कपास खेती गर्ने किसानहरूलाई चाहिँ अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना मार्फत तपाईँले अनुदान आयो भने तपाईँहरू कपास खेती गर्नु हो, दिन्छ भने गर्ने। जस्तो राजाको बेलामा बरु त्यो बेलामा बरु के थियो, त्यो बेला व्यवस्था बरु त्यसले जम्मै चिज ल्याएर दिन्थ्यो अनि खेती गर्थ्यौँ हामीले। त्यसको लागि एउटा लोभ पनि थियो। कृषकलाई के हुन्छ भने जस्तो मल दिन्थ्यो, जस्तो 5 कट्ठा लगाए पनि 10 कट्ठा मल दिन्थ्यो। कृषिमा ऋण हो भन्थ्यो, त्यही मल लाथ्यौँ हामीले, धान पनि गर्थ्यौँ, मल पनि जम्मै कुरा चलाउँथ्यौँ, पैसा पनि दिन्थ्यो। अनि त्यसको लालचले यता पनि भाषा यता पनि भाषा भन्थ्यौँ। अहिले त किन्छ भन्दा नि पाइन्न। उनीहरूको कागजमा कहाँ राखेको छ, उनीहरूले कागजमा कृषि प्रधान देशको कृषिको लागि बडा लगानी छ भन्छ। खै यहाँ अहिले केही दिन ऋणै हामीले लालपुजा राखेर पनि लिने भने कृषिमा अनुदान ऋण पाइन्छ भन्छ, खै कहाँ पाइएको छ? पहिले पाउँदैन। कोही ऋण लिने बेला 18%, 15%।
भन्दा कममा पाइँदैन। अनि कृषिमा कसैले गर्छ क्या गर्न खेती गर्न आफ्नै खेती पनि गर्न मान्छेले चाहेको छैन भने के दिन्छ यिनीहरूले कुनै अनुदान दियोस् त। अहिले भर्खरै मान्छे लगातार लाग्छ अनुदानप्रति ऋणै मात्रै भए पनि दिने हो भने अनुदानमा कारोबार यिनीहरूले चलाउने अहिले कृषि जसले पनि गर्छ। खेती बाँझो राखेको छ मान्छेले आफ्नो खेती नगरिकन बाँझो राखिदिएछ बिरुवा लगाइदिएछ मान्छेले किन होला त। त्यही बिरुवा लाउन कारण त्यही हो कि कुनै यिनीहरूले अनुदान दिन्न कृषि गरेको जग्गामा अहिले जम्मै बिरुवा छन् मान्छेहरूले खुब राम्रो धान गहुँ मकै हुने ठाउँमा। पश्चिम तराईमा कपास विकास समितिले चाहिँ यो पश्चिम तराईका कपास खेती गर्ने किसानहरूलाई चाहिँ आत्मनिर्भर गराउने उद्देश्यले खोलेको हो नि हो त हो के खै गोदाम बन्यो अहिले गोदाममा त त्यहाँ अब सशस्त्र बसिया छ अब त्यहाँको जग्गा त्यत्तिकै फालिया छ। अनि कुनै कृषिलाई त भने कपासको भने नाम मैले 10औं वर्ष 20औं वर्ष भइसक्यो मैले सुनेकै छैन कुनै जिटिओ आएर कपास लगाउनु पऱ्यो 2 कट्ठा 1 कट्ठा भने लगाउनुहोस् भन्ने पनि त्यो मान्छे पनि छैन भनेर त्यसले दिन्छ भने 2-4 कट्ठा लगाउने मान्छे तयार छन् फेरि उसले दिनु पऱ्यो किनभने हामीलाई त्यो भएपछि के फाइदा त रजाई बन्थ्यो गद्दा बन्थ्यो 2-4 कुइन्टल त्यता जान्थ्यो 2 पैसा पनि मिल्थ्यो हाम्रै खेतीबाट मिल्थ्यो हामीलाई त केही घाटा थिएन नि त। उसले मोल दिन्थ्यो बिउ दिन्थ्यो त्यही मोलबाट हामीले यता धान गहुँतिर पनि हान्थ्यौँ चाहिएको भरि दिन्थ्यो उसले ऋणमा लिन्थ्यो लिन्छ तर बडा सहुलियतसँग दिन्थ्यो कि त्यसले कुनै ब्याज पनि लिन्थेन क्या त्यतिखेर जस्तो लाग्थ्यो मलाई मोल बिउ अनि कटाएर पछि आफ्नो सानो पैसा कटाउँथ्यो क्या अनि लिन्थ्यो त्यसरी पनि लोभ लालच मान्छेलाई थियो खै त अहिले कहिले सोध्न त गएको छैन कपास खेती गर्नुहुन्छ कि भनेर सोध्न पनि आउनु धान खेती गर्नुहुन्छ भनेर कृषि भन्नुहुन्छ खै भने त हजुरले भने सुने मैले कहीँ तोरीको नयाँ बिउ आयो धानको नयाँ बिउ आयो यो गर्नुहोस् ऊ गर्नुहोस् भने त कहिले सुनिन्न यहाँ त केही सुनिन्न त अनि कसरी आयो त कहाँबाट आयो त खै मैले त सुनेको छैन के अरे अरू पनि कृषकहरूले गरे भए त नयाँ देखिन्थ्यो कहाँ ल्याएको भन्ने थियो होला हामीले त्यो पनि सुनेको छैनौँ। त्यही भएर केही मैले त थाहा पाएको छैन सर यो हुने कुरा होला कहिले यिनीहरूको मैले के भने विश्वास चाहिँ मान्दैन। अब चाहिन्न भनेर राजनीतिकै कुरा गर्ने राजनीतिकै पक्षमा त होला कृषिलाई पक्षमा छैन के राजनीति त अब पोलिटिकल हो आफ्नो आफ्नो तरिकाले जसले जे भने नि पाइयो केही नभन्दा पनि राम्रै भनिन्छ राम्रो भन्दा राम्रै भनिन्छ खै त राजा केही चाहिन्न फाल्ने नै भने फालिदिउँ हिजो फालिदिउँ आज फेरि त्यो राजा चाहिन्छ भने जनता उर्लिया छ तिनै जनता उर्लिया छ फेरि किन होला त यही सरकार चाहियो भने राम्रो थियो गरिदिन्थ्यो कि भन्ने हिजो राजाले बरु हामीसँग कर बढी कति कर उठाउँथ्यो हामीसँग 5 रुपियाँ 10 रुपियाँ कर लिन्थ्यो अहिलेको कट्ठाको 100 रुपियाँ दर लिइरहेको छ भन्नुहोस्। अब यो पोलिटिकल चाहियो त जनतालाई त्यस्तो पोलिटिकलै चाहिएन जनताले हामीले भने के हो भने चाहिँ राम्रो होला एकदम सभ्य होला राजा वास्तविक शोषकवादी रहेछ कि भनेर हामीले सोचेका थियौँ। शोषक त खै त बरु शोषक हामी नै रहेछौँ बरु हामी जनता शोषक रहेछौँ राजा शोषक रहन्छ उसले त्यो के खाएर हामीसँग केही लगानी नै खाँथेन केही करै लिन्थेन मालपोत कति लिन्थ्यो र 3 रुपियाँ 4 रुपियाँ मालपोत लिन्थ्यो 8 रुपियाँसम्म मैले 3 बिघा तिर्या देखाएको अहिले त 100 रुपियाँ कट्ठा तिर्याएको छु मैले ल भन्नुहोस् अब के सुविधा भयो के यस्तो निवेदन ल्याउनु पऱ्यो भने त्यो बेला केही पैसा लाग्थेन अहिले त 310 रुपियाँभन्दा मुनिको निवेदनै छैन। यस्तो मतलब कृषिमा क्रान्ति ल्याउने भने त यही रहेछ त क्रान्ति हो क्रान्ति चाहिँ यो रहेछ हो त्यो विकास चाहिँ भयो उल्टो विकास चाहिँ भएको छ सुल्टो गिन्तीबाट भएको छैन कि गिन्ती जताबाट गर्दा नि 100 पुग्छ उताबाट गर्दा 1 पुर्याउनु र भएको थियो भने हिजो 100 पुग्छ यताबाट भएको थियो अहिले माथिबाट तल आएको छ कि त्यो गिन्तीले गर्दाखेरि जनता आत्तिसकेको छ जनता कृषिमा नि आत्तियो सरकार देखेर पनि आत्तियो राजनीति देखेर पनि आत्तियो अहिले कसैले राजनीतिमा राम्रोसँग मलाई यो भन्न आयो भने मलाई यति रिस उठिरहेको छ कि कुरै नगर्नुहोस् जुन सरकार आयो नि के हुनेवाला छ त अब के हुनेवाला छ प्रजातन्त्र ल्याएको हामीले बहुदल ल्याएको मान्छे हो हामी चाहिँ बैगुनी चाहिँ हो फेरि राजाले हामीलाई अनाज दियो रासन दियो सबै दिएर जग्गा दिएर पालेको राजाले हामीले बहुदल फालेकै हो चाहिन्न भनेरै फालेको यो राजा खराब रहेछ भनेको ल्याएर हामीले यिनको पोल्ठा हालेको त झन् यो कस्तो भने बाँदरलाई नरियल दियो जस्तो भएर कहिले नरियल फुटाल्न पनि खान सकेको छैन कहिले उता फालेछ कहिले उता फालेछ खेलाउन बनाइसक्यो विश्वमा खराबको राजनीति पनि हाम्रो देशमा रहेछ। यहाँ सबभन्दा छिटो परिवर्तन हुनुपर्ने प्रधानमन्त्रीमै हुनुपर्ने सबैलाई प्रधानमन्त्री चाहिने देश रहेछ यो हाम्रो देशलाई त छिटो सजिलो गइरहन्छ दुनियाँको देशमा के अरे तपाईँको अलिकति भ्रष्टाचार गर्नेलाई फाँसी सजाय छ मार्ने या जेल हाल्ने आजीवन जेल छ। हाम्रो देश कस्तो रहेछ भने नि बचौट गर्ने देश यही रहेछ जसले जति बदमासी गर्नु सक्यो त्यसको नाम छिट्टो आउने त्यो छिटो माथि जन्यता ठुलो बन्दो रहेछ किनभने जति घुस खाएन हुने जति जे गरेन हुने हाम्रो देश चाहिँ एकदम राम्रो हरियो कपडा लगाएर युएन भन्ने लेखा छ यहाँ युएन आउँछ युएन भनेको उसको देशमा केही भ्रष्टाचार गर्न नपाइने हाम्रो देशमा युएनले भ्रष्टाचार गरेको कुरा पनि यिनीसँग आउँछ खै हाम्रो देशमा केही हुँदैन जति भ्रष्टाचार गरे उति राम्रो नेता। नमस्ते मेरो नाम कौशिला सिंह म नवज्योति साना किसान कृषि सहकारी बडैयाताल 2 को अध्यक्ष। यो अब कृषि आधुनिकीकरण को नाम चाहिँ अब बोर्डहरूमा पोस्टरहरूमा टिभीमा रेडियोमा सुन्न पाइन्छ हामीसँग यो कृषि आधुनिकीकरण प्रधानमन्त्री हामीलाई चाहिँ छोएको छैन हामीले यो कार्यक्रमलाई भेटेका पनि छैनौँ र हामी कृषिमा कामहरू गरिराखेका छौँ आफ्नै बलबुतोले।
कपास खेतीको अलिकति बताइदिनु, कपास खेती तपाईँले किन बन्द गर्नुभयो, बन्द गर्नुको कारण के हो, कपास खेतीको बारे बताइदिनु न। यो कपास खेती जमुनी बर्दियाकै एक नमुना यो कृषि एरिया हो। कृषिको निम्ति, कपासको निम्ति एकदम उत्पादनशील उत्तम ठाउँ थियो र हामीले कपास खेती लगभग 14-15 वर्षसम्म लगातार गऱ्यौँ र जस पछाडि यो राजनीति को पञ्चायतको समाप्ति र बहुदलसँगै यो व्यवस्था परिवर्तनसँगै कपासमा चाहिँ ह्रास आउन सुरु गर्यो। त्यो ह्रास आउनमा अब राजनीतिक कारणहरू पनि छन् होला र नेतृत्वमा जाने जो त्यो पहुँचमा जानुभयो, त्यसको कृषिको जिएम हुनुभयो होला, अध्यक्ष हुनुभयो होला कपासको, त्यहाँ जाने जेटी हुनु होला, त्यहाँ कर्मचारी हुनुभयो, उहाँहरूले चाहिँ त्यहाँ एकदमै भ्रष्टाचार सुरु भयो। त्यहाँ कपासमा 10 कुन्टल कपास भएको ठाउँमा लेख्ने मान्छेले, जेटीहरूले त्यहाँ 15 कुन्टल लेखिदिने। त्यो कपासमा अब तपाईँहरूले वेट बढाउनका लागि विभिन्न खालका गतिविधिहरू पनि गर्न लगाउनु। म त अहिले पनि सार्वजनिक रूपले सबैलाई भनिरहेको छु, कपासमा पानी पनि राखिदिने। त्यो कपासमा पानी राख्ने त्यहाँ कर्मचारीहरू पनि हुने। लास्टमा कपासहरूको गोदाममा खोल्दाखेरि सबै कपासहरू कुहिने। यी विभिन्न कारणले गर्दाखेरि कपास खेती अब सरकारले अथवा कपास विकास कम्पनीले किनेको कपासहरूको सबै सडेको हुने। लास्टमा गोदाम खोल्दाखेरि त्यसको मात्रा 1000 टन किनेको छ भने त्यहाँ 500 कुन्टल कपास कम हुने। किन भन्दा यतातिर कमिसनको हिसाबले 10 कुन्टल कपास भएको ठाउँमा 5 कुन्टल बढाएर लेख्ने। यसले गर्दाखेरि एउटा कारण चाहिँ त्यो रह्यो, त्यहाँ कर्मचारीहरू बिचको रह्यो, राजनीतिक कारणहरू रह्यो, राम्रो खालको बिउ आएन। त्यस पछाडि गएर कपासमा औषधिहरू प्रयोग गर्नुपर्छ। त्यहाँ थुप्रै खालको औषधिहरू, त्यो एक्सपायर डेट भएको कपासको औषधिहरू आयो। त्यो आयो कति सालमा भन्नुहुन्छ नि 48-49 तिर त जुन औषधि राखे पनि त्यो किराहरू चाहिँ कोही पनि नियन्त्रण नहुने, मर्दै नमर्ने। अनि सारा किराले कपास खाएर अनि किसानहरू आत्तिन थाल्नुभयो। त्यस पछाडि उहाँहरूले 48 सालदेखि त्यति बेलामा त नेपाल सरकारले, मतलब त्यति बेला त शिरपास सरकार थियो, नेपाल सरकारले केही पनि गर्न त उहाँहरूको जिम्मेवारी भएको मान्छेहरू आउने, हेर्ने अनि फर्केर जाने। उहाँहरूले जिम्मेवारीपूर्वक काम गर्नु भएन, उहाँहरूले गर्नु भएन। जस्तो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारले प्रधानमन्त्री कृषि आयोजना भनेर ल्याएको छ नि, त्यसमा तपाईँहरू जस्तो किसानलाई त्यसले कस्तो किसिमको मद्दत पुर्याएको छ, के छ? खै हामीले त त्यसको केही देख्न पनि पाएको छैनौँ, भेटेको पनि छैनौँ। हामीले केही पाएको छैनौँ, देखेको पनि छैनौँ। हामीले त्यो कहाँ छ, त्यो टिभीहरूमा हेर्न पाइन्छ, त्यस पछाडि समाचारमा सुन्न पाइन्छ। हजुरले भन्नुभयो अब त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण छ अरे, हामीले चाहिँ भेटेको छैनौँ। म यो बडैयाताल गाउँपालिका वार्ड नम्बर 8 मजुर बस्तीमा म बस्छु। मेरो नाम विश्वराज सुवेदी हो। म यो कृषक हो, मैले किसान गर्छु र यो कपास मैले केही वर्ष अगाडि मैले कपास लगाएँ। कपास लगाएपछि कपासको प्रक्रियामा जाँदाखेरिमा चाहिँ कपासले केही फलिफाप गर्यो, राम्रो गर्यो। तर पछि आएर त्यसले के गर्यो, अलिकति सुक्खाको एउटा प्रभाव, अर्को किरा लाएर किराले चाहिँ सत्यनाशै पार्यो। त्यो किराको चाहिँ निर्मूल पार्ने दबाई पनि हामीलाई चाहिँ उपलब्ध हुन सकेन। त्यो प्रवृत्तिले गर्दा कपास क्रमशः चाहिँ हामीले कपास चाहिँ लाउन छोड्यौँ। अनि छोड्दै अहिले कपास विकास समितिबाट पनि अब त्यसलाई धेरै फोकस दिएन। अनि हाम्रो कपासको चाहिँ उत्पादन अहिले कहीँ पनि छैन, केही पनि छैन। र अब कपासको निमित्त यो प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत अहिले अब हामीले त्यस अन्तर्गतमा पारेर किसानहरूलाई चाहिँ जुन दिनपर्ने सुविधा हो त्यो सुविधा दियो भने कपासको विकास अझै पनि गर्न सकिन्छ। अब जनताले त्यति निराश चाहिँ भएको छैन। यो सुक्खा क्षेत्र भएको हुनाले यो कपासको उत्पादन बढी हुने र अरू जस्तै धान, मकै, कोदो इत्यादिहरू कम हुने भएको हुनाले कपासमा चाहिँ रुचि अझै पनि जनताहरूले गर्छन्। र
तर अलिकति यो कृषिमा चाहिँ नि यो सरकारले चासो नदिएको कारण तपाईँहरू किसानलाई चाहिँ अलिकति समस्या परेको हो यो परेको हो। सरकारले कसरी चासो दिएन भन्दा सरकारले रकम खर्च त गर्यो तर वास्तवमा चाहिँ जहाँ खर्च गर्नु पर्यो त्यहाँ सरकारको चाहिँ मनसाय पुगेन। हामीलाई त्यस्तो लागेको छ र जस्तै पहुँचका आधारमा चाहिँ सहुलियतहरू वितरण गर्ने, पहुँचका आधारमा खेती नै नहुने ठाउँमा गर्दै नगर्ने ठाउँहरूमा पनि जबरजस्ती खेती लगाउन दिने इत्यादि इत्यादि कारणले गर्दा मिहिनेत नगर्नेहरूलाई चाहिँ प्रशय दिने त्यस्तो प्रवृत्ति रहेको हुनाले यो कपास विकासमा अलिकति चाहिँ ठेस लाग्यो र अब त्यसमा ठेस नलाग्ने गरी अझ त्यो भित्रका कर्मचारीहरू त्यो भित्रका किसानहरूसँग सम्बन्ध राम्रो अब पाउन पर्ने सहुलियत पाउने हो भने हामी कपास खेतीमा अगाडि बढ्नको निम्ति हामी तम तयार छौँ। कपास खेतीलाई चाहिँ अगाडि बढाउन हामीले चाहिँ सक्छौँ, हामी गर्छौँ। तर पहुँचका आधारमा सहुलियतहरू बाँडिने, पहुँचका आधारमा चाहिँ कामहरू चाहिँ गर्दै जाने। अहिले 3 तहको सरकार छ, तपाईँहरू स्थानीय सरकारले तपाईँहरूलाई किसानहरूले के हेरेको छैन? स्थानीय सरकारले चाहिँ यसो छ, स्थानीय सरकारसँग बजेट छैन, अब माथिको सरकारबाट आउँदैन, अब त्यो कार्यक्रम मात्रै आउँछ, खास गरी बजेट आउँदैन। अनि बजेट आए पनि जति बजेट आउँछ त्यो बजेट अब भन्नुहोस् न, हामीले नढाँटी भन्नु पर्दाखेरिमा चाहिँ अब त्यसमा पनि केही राजनीतिकरण हुन्छ, केही पहुँचका आधारमा जान्छ र वास्तवमा तल्लो तहको किसानले जुन मिहिनेत गर्छ त्यो ठाउँमा नपुगेको हुनाले त्यसरी चाहिँ तल्लो किसानसँग पुग्छ भने यो कपास खेतीमा चाहिँ हामी जुरुमराएर उठ्छौँ र हामी यसलाई अगाडि बढाउँछौँ। र मेरो अन्तिममा के छ भन्दा म कपास क्षेत्रको मान्छे भएको हुनाले हिजो यो कुम्बरमा चाहिँ चल्दाखेरिमा मैले कपासमा चाहिँ धेरै अनुभव गरेँ। त्यो अनुभव गर्दाखेरि त्यो कुम्बरको कपासले हामीलाई धेरै उपलब्धि दियो। त्यहाँ कमसेकम पनि 500जना मजदुरहरूले चाहिँ त्यहाँ काम पाएका थिए, कपास खेती उत्पादन भएको थियो। तर त्यहाँ पनि के स्थिति रह्यो भन्दा त्यहाँ पनि त्यो कपास लाउने अगल बगलकाहरूलाई जस्तै मैले पहिले पनि भने, तर अहिले के भयो भन्दा अरू त्यसको विकल्पमा धान, गहुँ, मकै, कोदो आदि आदि चाहिँ लगाउने किसानहरूले चाहिँ प्रवृत्ति बन्यो। बिचमा किसानले चाहिँ त्यो छोड्यो। अझै पनि हामीले त्यो सबै कुरो छोडेर पनि अब कपासलाई विकास गर्नु पर्यो भने सरकारले चाहिँ योजना ल्याउँछ भने त्यहाँका जनताले कपास हिजो जसरी कुम्बरमा लगाएको थिए त्यसै गरी चाहिँ कपास लगाउँछन्। र योजना त नआएको होइन, योजना त आएको छ नि, प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना आएको छ नि, तपाईँहरू समक्ष पुगेन यहाँ तपाईँहरू? हामीले चाहिँ त्यो तल्लो तहसँग हामीले पाएनौँ, तर त्यो पहुँचका आधारमा बाँडियो। तर त्यो कृषि कार्यक्रम चाहिँ तल्लो तहसम्म पनि आउँछ भने चाहिँ कपास विकास गर्न सकिन्छ। म त्यसमा दृढ छु। नमस्कार, म यस बडायाताल गाउँपालिका वार्ड नम्बर 2 जमनी सीतापुरवासी र भूतपूर्व कपास खेतीको एकदमै हाई लेभलमा कपास उत्पादन गर्ने किसान ढुण्डिराज पाण्डेकै छोरा हुँ र मैले जान्दाखेरि कपासले हामीले अति नै आम्दानी गरेर हाम्रो जीवनयापन अति नै राम्रो गरेका थियौँ। बिचमा केही मूल्यका निर्धारणहरूमा कमी कमजोरी कपास विकास समितिबाटै भयो, कीटनाशक औषधिहरूको राम्रोसँग व्यवस्था हुन सकेन। अनि त्यसले गर्दा किसानहरू अलि आतुर भए, डर माने, कपासमा हरास्ता आउँदै गयो। आउँदै गएपछि किसानहरूले कपास खेतीलाई अलिकति चासो लिन छोडेका हुन्। तर जति कपास खेतीमा आम्दानी हुन्थ्यो, किसानहरूले जति आम्दानी गरेका थिए, अन्य खेतीबाट हामीले अझै पनि पाउन सकेका छैनौँ। सरकारले यसको बारेमा राम्रो व्यवस्था गरिदिएर अब नयाँ आधुनिक किसिमका विषादीहरूको व्यवस्थापन गरिदिने, कृषि राम्रा जेटीहरू, योग्य जेटीहरूको व्यवस्थापन गरिदिने, तालिमको व्यवस्था गरिदिने र कपासलाई अरू प्रोत्साहन गर्ने नि यहाँका किसान अझै पनि कपास खेतीतिर आकर्षित छन्, नभएका होइनन्। जस्तै हामीले सामान्य पनि अहिले देखिरहेका छौँ, पहिलाकै हिसाबमा कपास भइरहेको छ। त्यही हिसाबको विषादी हामीलाई उपलब्ध हुनु पर्यो, कृषि सामग्रीहरू उपलब्ध हुनु पर्यो, किसानले केही राहत पाउनु पर्यो। पाउने बित्तिकै किसानहरू अझै पनि कपास खेतीप्रति आकर्षित नै छन्। यो सरकारले चासो दिएको हो या होइन, या सरकारले दिएको चासोलाई पनि बिचैमा गायब भइरहेको हामी यो बुझ्न सकेका छैनौँ। अहिलेको सरकारले त कृषिमा क्रान्ति ल्याउने भनेको छ त। कृषि क्रान्ति यसको त हेर्नुहोस्, म विभिन्न तालिम गोष्ठी सेमिनारहरूमा पनि म आफू नै उपस्थित भएँ। प्रधानमन्त्री कृषि राहत
भनेर खोलिरहेको छ। खै यो पनि अब यहाँका बढिया दलका कर्मचारीहरू कस्ता छन्, के छन्, कसलाई दिइरहेछन्, कसले पाउनु पर्ने हो, उचित किसानले पाए जस्तो त मलाई अझै पनि लाग्दैन। जसका चाहिँ पहुँचवाला छन् उनले पाए जस्तै म त देख्छु। किसानले वास्तविक किसानलाई पहिचान अझै पनि गर्न कमी कमजोरी छ, नभएको होइन। ती कमी कमजोरीहरू त्यसलाई फोकस गरिदिने कि कपास खेतीतिर पनि गाउँपालिका स्तरबाट पनि अलिकति कपास खेती हाम्रो यो परिचय दिउँ है। जमुनी त पहिल्यैदेखिको कपासको परिचय ठाउँ हो नि भने यसलाई बडा गाउँपालिकाले पनि फोकस गरिदिने भने अझै किसानहरू त्यति लत्त छोडिसकेका छैनन् कपास खेतीप्रति। कपास खेतीमा तपाईँहरू सरकारले चाहिँ हेरिदिनु भने कपास खेतीबाट आत्मनिर्भर हुन सक्नुहुन्छ? सकिन्छ, एकदम भइ पनि राखेका थियौँ पहिला। हामी त जरै खोज्ने हो भने त मेरो बुवाहरूको पालादेखिको जरै खोज्ने हो भने त कपास खेती नै हो हाम्रो जर। हामी यो स्थानसम्म पुग्नलाई सफलता हामीलाई कपास खेतीले नै बनाएको हो। त्यतिखेर अब हामी एकचोटि त हाम्रो कृषि मन्त्री रामचन्द्र पौडेल कृषि मन्त्री हुँदा उहाँ सुद्धा आएर हामीहरूको फिल्ड पुरा अवलोकन गर्नुभएको। त्यतिखेर कति राम्रो थियो, बिचमा गएर के भयो अब कपास त लोप हुँदै गयो, लोप हुँदा हुँदा जिरोमै झऱ्यो भने पनि भयो। अब त सरकारप्रति के गुनासो, सरकारले के गर्दै हुन्थ्यो? सरकारले त्यो कपासलाई राम्रो आधुनिकीकरण गरेर बिउ बिजन बिउहरू सही समयमा उपलब्ध गराइदिने, कपासको मूल्य निर्धारण किसानको मर्का नपर्ने गरेर मूल्य निर्धारण गरिदिने र मलको जस्तै यो मलै हाकार परिरहन्छ कि कृषि आधुनिकीकरण भनिएको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण भनिएको छ, मल अहिलेसम्म गाउँमा हाल्ने मल पाएको छैन किसानले। मलको व्यवस्था पहिले टाइममा गरिदिने, किसानलाई मल किन्न कहाँ जाउँ भन्ने नबनाइदिने र बिउ उन्नत जातको बिउहरू हाम्रो प्राङ्गणिक पुराना बिउहरू कपासको पनि नल्याउने, कपासका नि विभिन्न छनौट गरेर उन्नत जात उत्पादन बढी हुने बिउहरू ल्याइदिने र कीटनाशक औषधि सजिलैसँग उपलब्ध गराइदिन सकेमा मूल्यमा निर्धारण गरिदिएमा किसान अझै पनि यसमा एकदमै खुसी हुनेछन्। दुर्गाबहादुर ओली, जमुनी वार्ड नम्बर 6 हाल बरियाताल गाउँपालिका वार्ड नम्बर 1। म यहाँकै चाहिँ स्थानीय बासिन्दा हो र हामी कृषिमा विभिन्न किसिमको कार्यक्रम अन्तर्गत चाहिँ कपास खेती पनि गर्ने गरेको हो। सुरुमा काम गर्दाखेरि हामीले त्यो बारेमा केही बुझेका पनि थिएनौँ, जानेका पनि थिएनौँ र चाहिँ हामी यो पुनर्वास अन्तर्गत बसोबास गरेपछि पुनर्वासले हामीलाई चाहिँ अनिवार्य रूपमा चाहिँ कपास खेती गर्ने भन्ने कुराहरू चाहिँ अलि भनौँ न अब फोकस गर्यो, गर्नै पर्छ भनेर चाहिँ भन्ने कुराहरू भयो। त्यही अन्तर्गत चाहिँ किसानहरूले हामीहरूले पहिला सुरुमा थोरै मात्रामा खेती गर्दै गयौँ। 5 कट्ठा 7 कट्ठा हुँदै जाँदै गएपछि चाहिँ यो खेतीबाट राम्रो उत्पादन लिन थालेपछि मान्छे आकर्षण भएर धेरै अलि 2 बिघा 3 बिघासम्म खेती गर्ने र मुख्य पेसा नै अब खेती नै कपास भन्ने चाहिँ कुराहरू चाहिँ भयो। त्यसपछि यसको धेरै विकास हुँदै गइरहेको थियो र चाहिँ यसले चाहिँ यो भाउ रेटमा पनि अलि सुरुमा चाहिँ कमै थियो, पछि 700सम्म चाहिँ दिने गरेको थियो। समय सापेक्ष चाहिँ भाउ रेटमा पनि बढ्दै जानुपर्ने र यसमा चाहिँ विभिन्न किसिमको चाहिँ काम गर्दाखेरि बाधा अर्चना भन्दा पनि किरा प्रकोप धेरै भयो र चाहिँ किरा नाश गर्ने कुराहरूमा चाहिँ यहाँ धेरै किसिमको चाहिँ औषधि डुप्लिकेट थियो वा त्यो बेलाको किराको चाहिँ प्रकोप बढी थियो। यो कुराहरू चाहिँ हामीले खासै बुझ्न चाहिँ सकेनौँ। त्यति बेलाको सरकारले अनुगमन गरेन, हेरेन तपाईँले? हेर्ने कुराहरूमा पनि हामीले धेरै जिज्ञासा लियौँ। हेर्नुपर्छ, हेरिदिनुहोस् तपाईँहरूले, हाम्रो यो समस्या हो भन्ने कुराहरू हामीले बोध गराउँदै पनि चाहिँ अब जसको जिम्मेवारी भएर चाहिँ खासै चाहिँ यो ढङ्गले चाहिँ फोकस गरेर चाहिँ अगाडि आउन कोही पनि सकेनन्। तपाईँहरूले यो अहिले कपास खेती छोड्नुको कारण के हो? अब कपास खेती छोड्नको मुख्य कारण भनेको त्यो बेलामा चाहिँ किराहरूको बढी प्रकोप भयो। किरा मार्ने औषधि चाहिँ डुप्लिकेट मात्रै चाहिँ आयो होला र चाहिँ किरा चाहिँ नाश बनाउनै सकिएन र किराले कोही कारणले त्यसले धेरै क्षतिग्रस्त गइसकेपछि मान्छेले चाहिँ उत्पादन गर्न सकेनन् र चाहिँ बाध्यता भएर कृषि त्यो चाहिँ
कपास खेती चाहिँ छोडेका हुन्। कपास खेतीमा गर्नको लागि अब यसको विकासको लागि अथवा यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ राज्यले यसलाई धेरै नयाँ ढङ्गले सोच बनाएर विभिन्न किसिमको अब अनुदान मध्येमा अनुदान दिएर हुन्छ, अन्य चाहिँ औजारहरू, अन्य चाहिँ होइन अब चाहिँ बिउ बिजन अथवा कीटनाशक औषधि सारा सबै कुराहरूको चाहिँ परिपूर्ति गर्यो भने केही यसको विकास चाहिँ हुने चाहिँ सम्भावना हामीले त्यो बेला पनि देखेका थियौँ र अहिले पनि हुनसक्छ। तर राज्य निराश भयो भने, राज्यले केही कुराहरू पनि चाहिँ दिएन हेरेन भने यसबाट चाहिँ अब फेरि चाहिँ यतातिर मान्छेको चाहिँ त्यति चाहिँ रुचि मरिसकेको छ। मरेको रुचिलाई बिउजन चाहिँ अलि त्यसलाई प्रोत्साहनै गर्नुपर्छ, फेरि नयाँ कार्यक्रम दिनुपर्छ। यो राज्यले चाहिँ सोध्न चाहिँ अनिवार्य छ। म विजय कुमार जोशी, म अहिले कपास विकास समितिमा निमित्त कार्यक्रम प्रमुख भई 2073 साल फागुनदेखि चाहिँ कार्यरत छु। र यो कपास विकास समितिले अहिले चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङमा कपास खेती गराउँदै आएको थियो कृषकहरूलाई। अहिले चाहिँ हाम्रो दाङमा मात्र सीमित छ। दाङमा हाम्रो यो राजपुर गाउँपालिका र लमही नगरपालिका र बबई गाउँपालिकामा हाम्रो चाहिँ 225 जना कृषकको संलग्नतामा 70 हेक्टर कपास खेती हामीले चाहिँ जग्गामा कपास खेती गराइरहेछौँ। अब अहिले हाम्रो चाहिँ कपास किसानहरूले कपास टिपिसकेका छन् र लगभग टिप्दै पनि छन् र अब हाम्रो निकट भविष्यमै आगामी सातामा हामीले कपास खरिद गर्ने कार्यक्रम राखेका छौँ। कपास खरिद गरे पश्चात हामीले किसानहरूलाई घर दैलोमै कपास खरिद पनि गर्ने र घर दैलोमा गएर कपासको पैसा पनि हामीले चाहिँ रकम जति हुन्छ भुक्तानी चाहिँ अब घर दैलोमा गएर गर्छौँ र किसानको खातामा हामीले पैसा बुझाउने गरेका छौँ र अहिलेसम्म चाहिँ राम्रो छ कपासको स्थिति। यो कपास विकास समिति स्थापना कहिले भएको? यो कपास विकास समिति 2037 साल पौष 1 गतेको गठन आदेश बमोजिम स्थापना भएको हो र 37 सालदेखि नै कपास विकास समितिले विभिन्न क्रियाकलापहरू आफ्नो गर्दै आएको छ र यो चाहिँ 2051-52 सालतिर चाहिँ कपास विकास समितिले 8000 किसानको संलग्नतामा 3500 हेक्टरमा कपास खेती गराएको थियो र 3000 टन मेट्रिक टन कपास खरिद गराएको थियो कपास विकास समितिले, जुन हाल आएर हाम्रो यो गत अबमा 95 मेट्रिक टन कपास खरिद गऱ्यौँ हामीले र अहिले चाहिँ पनि हामीले 100 मेट्रिक टनको लक्ष्य छ। अब कति कपास हुन्छ अलिकति यसपालि अलिकति उत्पादन घट्ने सम्भावना छ, किनभनेपछि हाम्रो गत वर्ष 90 हेक्टरमा कपास खेती थियो भनेपछि अहिले चाहिँ हाम्रो 70 हेक्टरमा कपास खेती भइरहेको छ। अहिले चाहिँ कपास थन्केको अवस्थामा छ भन्ने सुन्नमा आएको छ नि सर, के हो? हाम्रो के छ भनेपछि 2066-67 सालदेखि नै कपास चाहिँ अलिकति बिक्री हुन बन्द भयो र पहिले चाहिँ के थियो भनेपछि हाम्रो पहिला विगतमा 51-52-53-54 सालतिर चाहिँ कपास जति उत्पादन हुन्थ्यो त्यो उत्पादन हाम्रो उद्योगहरू थिए, दुईवटा ठुला उद्योग, हेटौँडा कपडा उद्योग र बुटवल धागो उद्योग, उहाँहरूले हाम्रो सम्पूर्ण कपास खरिद गर्नुहुन्थ्यो, रेसा कपास। र अहिले हामीसँग बजारको समस्या छ अलिकति। कसो छ भनेपछि अब किसानको बजार त सुनिश्चित छ, किसानले जति उत्पादन गरे पनि कपास विकास समितिले खरिद गर्छ र कपास विकास समितिको आफ्नो बजार चाहिँ सुनिश्चित छैन। किन पहिला उद्योगहरू थिए, उद्योगहरू हुँदाखेरि हामीले चाहिँ अब कपासको सम्पूर्ण जति उत्पादन हुन्थ्यो ती दुईवटा उद्योगले खरिद गर्थे र अहिले आएर हामीले चाहिँ बाध्यतावश कपास जो छ रेसा कपास हामीले अहिले पनि हामीसँग गत आर्थिक वर्षसम्मको मौजदात हाम्रो 203 मेट्रिक टन थियो, जसमा हामीले यो आर्थिक वर्ष र यो असोज र कार्तिकमा हामीले लगभग 30 मेट्रिक टन कपास बिक्री गरिसकेका छौँ, बिक्री हुँदैछ। त्यही पनि अब के छ भनेपछि फुटकर बिक्री गर्नु र अब एकमुष्ट फ्याक्ट्रीले उठाउनु, उद्योगले उठाउनु, खरिद गर्नुमा अलिकति फरक छ। अहिले हाम्रो बजार भने सिरक डस्नामा छ। सिरक डस्नाको कस्तो छ भनेपछि जुन किसान ले प्रयोग गर्नुहुन्छ यो कपास प्रयोग गरिसकेको मान्छेले पुनः यही कपास खोज्छ। तर के छ भनेपछि सिरक डस्नामा लोकलमा अब इन्डियाबाट आउने कपास अहिले सस्तो पर्छ। हेर्नुहोस् कस्तो छ, हाम्रो 218 रुपियाँ प्रति किलो छ। A1 राम्रो रेसा भएको शुद्ध यो कपडा बनाउनलाई तयारी कपास हो। र इन्डियाबाट आउने कपास के हुन्छ भनेपछि कपास बनाइसकेपछि जुन र बच्छ त्यसमा रेसा हुँदैन र अहिले त झन् कालो निलो पहेँलो कस्तो कपास यो अब आइरहेछ। यो अब रिसाइकल गरेको कपडालाई रिसाइकल गरेको कपास आउँदैछ, त्यसमा गुणस्तर त्यति राम्रो हुँदैन। गुणस्तरको हिसाबले हाम्रो कपास धेरै राम्रो हो।
अब अहिले हामीले यो 7 नम्बर प्रदेशमा पनि यो कपास बिक्री थुप्रै चाहिँ यहाँबाट लगिरहेछन् र बुटवलसम्म कपास गएको छ, काठमाडौँ पनि लगिराख्नु भएको छ व्यापारीहरूले। अहिले चाहिँ कपास विकास समिति धराशयीमा पर्दै गएको भन्ने सुनाइमा आएको छ नि सर, के हो वास्तविकता? कस्तो भने धराशयी अब हामीसँग अहिले कस्तो छ भनेपछि 20 जनाको हाम्रो पहिला विगतमा कपास विकास समितिसँग आफ्नै सर्वसाधन सम्पन्न थियो र सम्पन्न अब ट्र्याक्टर आफ्नै फर्म, आफ्नै कपास विकास समितिको आफ्नै फर्म कुम्बर फर्म भन्ने थियो। कुम्बर फर्म 550 हेक्टरको फर्म हो, जुन चाहिँ 59-60 देखि नै अतिक्रमण अवस्थामा छ। त्यो जग्गा हाम्रो चाहिँ हामीले प्रयोग गर्न पाएका छैनौँ र त्यसपछि आफ्नो साधन स्रोतहरू जति थिए ती चाहिँ अब छैनन् अहिले। हामीसँग अब ट्र्याक्टरहरू थियो, पहिला आफ्नै फर्म सञ्चालन थियो। अब त्यसको बावजुद अहिले पहिला चाहिँ 153 जना थाई कर्मचारी लगायत लगभग हामीसँग 200 जना कर्मचारीहरू थिए। अहिले हाम्रो 20 जनाको दरबन्दी छ। 20 जनाको दरबन्दीमा पनि अहिले हाम्रो कस्तो छ भनेपछि 9 जना दरबन्दी खाली छ। माथिल्लो स्तरको सम्पूर्ण दरबन्दीहरू खाली छ। अब कार्यकारी प्रमुख नै अब खाली छ। कार्यकारी प्रमुख चाहिँ विहीन भएको लगभग 73 साल कार्तिकदेखि नै कार्यकारी प्रमुख छैन कपास विकास समितिमा। अब नेपाल सरकारले यसमा अलिकति चासो देखाएर कार्यकारी प्रमुख नियुक्ति गरिदिनु पर्ने हो छिटोभन्दा छिटो, र हामीले पटक पटक चाहिँ यो मन्त्रालयसँग अनुरोध पनि गर्दै आएका छौँ र निमित्तको भरमै चलिरहेको छ अहिले चाहिँ। त्यसपछि अब आयो प्राविधिक स्टाफहरू पनि छैनन् हामीसँग। प्राविधिक स्टाफ पनि दरबन्दीहरू खाली छ। ती सबै दरबन्दी पूर्ति गरेर र कपासलाई अझै जस्तै पहिला 5वटा जिल्लामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ, यी 5वटा जिल्ला चाहिँ कपासको सम्भाव्यता अध्ययन गरेर राम्रो उत्पादन हुने क्षेत्र भनेर पुनर्वास क्षेत्र छुट्याएको थियो। अब यसमा पनि के आयो भनेपछि पुनर्वास क्षेत्रमा पनि पहिला असिञ्चित थियो पुनर्वास क्षेत्र, अहिले धेरैजसो ठाउँमा सिँचाइको व्यवस्था भइसकेको छ। सिँचाइ भएको ठाउँमा सिञ्चित कपास पनि ल्याउने, सिँचाइ कपास गरेर कपास जेठ असाढमा लगाउने, जेठमै लगाउने, वैशाखको अन्तिमतिर। र अहिले आएर चाहिँ यो अब हामीसँग अब अलिकति अफिसकै म्यानेजिङको कुरो छ। यसलाई अब नेपाल सरकारले हेरिरहेको छ। हाम्रो कस्तो थियो भनेपछि पहिला 60-61 भन्दा पहिला यो नेपाल समिति आफ्नै आन्तरिक स्रोतबाट सञ्चालित थियो र 60-61 देखि यो पूर्ण नेपाल सरकारको अनुदानबाट सञ्चालित छ। नेपाल सरकारले वर्षै पछि अब अनुदानको रूपमा कुनै साल 1.5 करोडदेखि सुरु गरेको हो। अहिले चाहिँ यस वर्ष हाम्रो 60-61 देखि नै 2 करोड, पौने 2 करोड, त्यस्तै अब अहिले यस वर्ष हाम्रो 2 करोड 94 लाख यसपालि बजेट छुट्याएको छ, जुन कपास खरिद र प्रशासनिक खर्च समेतको त्यसमा छ। अब हाम्रो चाहिँ सम्पूर्ण कुराले नेपाल सरकारले अब गर्ने कुरामा गर्दैछ, तर अलिकति यसलाई चाहिँ अफिस व्यवस्थापनको लागि कार्यकारी नियुक्ति गरिदिने र तत्पश्चात अन्य दरबन्दी पनि पूर्ति गर्ने, प्राविधिक कर्मचारीहरू पनि अन्य पूर्ति गर्ने र अन्य जिल्लाहरूमा जुन जिल्ला हामीले छोडेका थियौँ कञ्चनपुर, कैलाली, यिनी जिल्लाहरूमा पनि विस्तार गर्ने तरफ अलिकति हामीले गर्ने हो भनेपछि अझै यसलाई चाहिँ सुधार गर्न सकिन्छ। हामीसँग विगतका आर्थिक वर्षहरूको 203 मेट्रिक टन कपास गत आर्थिक वर्षसम्म मौजदात थियो, जसमध्ये अहिले हामीले चाहिँ अब यो कार्तिक र मङ्सिर महिनामा लगभग 30 मेट्रिक टन कपास चाहिँ बिक्री गरेका छौँ। तर के थियो भने पहिला हाम्रो जुन उद्योगहरू थिए, हेटौँडा कपडा उद्योग, बुटवल धागो उद्योग, उहाँहरूले सम्पूर्ण कपास खरिद गरिदिनुहुन्थ्यो। अहिले हामीसँग लगभग 4 करोडको स्टक छ। 4 करोडको स्टक कपास भनेपछि एउटा सरकारी पुँजी पनि जाम भएको छ र यसलाई अब बजारकै समस्या, हामीलाई मुख्य समस्या बजारको छ। पहिला के थियो भनेपछि सम्पूर्ण कपास बुटवल धागोले र हेटौँडा कपडा उद्योगले खरिद गरेर लग्थ्यो र अहिले हामीसँग त्यो बजार छैन। दुईटै उद्योगहरू धराशायी भए, बन्द भइसके पश्चात हाम्रोलाई अब समस्या के आयो भनेपछि सुरुमा स्थापना कालमा के थियो भनेपछि समितिको मुख्य उद्देश्य स्थापना गर्नुको 2037 सालमा जुन स्थापना भयो, कपासले चाहिँ अब जुन देशमा कपडा उद्योग छ, हेटौँडा कपडा उद्योगलाई कच्चा माल आपूर्ति गर्ने र देशमा स्वरोजगारलाई बढावा दिने र किसानहरूको पनि आर्थिक उन्नति गर्ने भन्ने उद्देश्यलाई चाहिँ यो स्थापना भएको हो। तत्पश्चात उद्योग बन्द हुँदाखेरि समितिलाई अलिकति बजारको समस्या आयो। अब दुईटा उद्योगले खरिद गरिदिन्थ्यो, समस्या थिएन। यहाँ हाम्रो उत्पादन हुन्थ्यो, सम्पूर्ण कपास चाहिँ हेटौँडा कपडा र बुटवल धागो उद्योगले खरिद गर्थ्यो। अब आएर उद्योग बन्द हुँदाखेरि चाहिँ के भयो भनेपछि अब बजार खोज्ने स्थितिमा अब सिरक रचनामा अहिले हामीले फुटकर बिक्री गर्नु परिरहेको छ। कपास फुटकर बिक्री गरेका छौँ हामीले अब 218 रुपियाँ किलो। अब सिरक रचना भनेपछि मान्छेले एकचोटि बनाइसकेपछि 20औं वर्ष जान्छ। यो चाहिँ अब 10औं वर्ष 10-15 वर्ष चाहिँ सिरक रचना बनाउनु पर्दैन। कति बनाउने अब एक त कस्तो छ भनेपछि इन्डियाबाट आउने कपास अलिकति सस्तो छ योभन्दा,
हाम्रो कपास राम्रो क्वालिटीको कपडा बनाउनलाई तयार एकदमै उच्च गुणस्तरको कपास भएको हुनाले यसको मूल्य नै 218 रुपियाँ किलो हामीले राख्नु पर्यो। तर इन्डियाबाट जुन कपास आइरहेछ कालो निलो पहिलो त्यो अलिकति कम गुणस्तरको छ, त्यसलाई अब मान्छेले अब सस्तो खोज्छ। सस्तो खोज्ने क्रममा अब मुख्य समस्या बजारको छ हामीलाई। अब सरकारले चासो नदिएको अथवा सरकारले रेखदेख नगरेको हो तपाईँले भन्नु खोजेको? यसमा के छ भनेपछि कि त ती उद्योगहरू पुनर्स्थापना गर्नु पर्यो होइन, कि नयाँ उद्योग लगाउनु पर्यो, कपडा उद्योग अथवा धागो उद्योग। कपडाको अब कस्तो छ भनेपछि विडम्बना हाम्रो नेपालमा कपडा उद्योग र धागो उद्योग नै छैन अहिले, कपडा बनाउने र धागो तयार गर्ने। अब कपास कच्चा माल कहाँ आपूर्ति अब चाहिँ कहाँ खपत गर्ने, त खपत गर्ने ठाउँै छैन। अब सिरक डस्ना भनेपछि यसको मुख्य उद्देश्य होइन नि त, सिरक डस्नामा बिक्री गर्ने र यो फुटकर बिक्री गर्ने यो मुख्य उद्देश्य होइन यसको। कपडा उद्योगलाई कच्चा माल आपूर्ति गर्ने उद्देश्यले खडा गरेको उद्योग भयो यो। अब यसलाई अलिकति सरकारले नयाँ उद्योग पुनर्स्थापना गर्ने, यसै पुराना उद्योगलाई पुनर्स्थापना गर्ने हो कि नयाँ उद्योग लगाउने हो कि यसमा चाहिँ सरकारले अलिकति ध्यान पुर्याइदिनुपर्छ। अब यो कपास विकास समितिले किसानहरूलाई कपास लगाइसकेपछि के हुन्छ भनेपछि लगाउनुभन्दा पहिल्यै कपासले पूर्व मूल्य निर्धारण गरेको हुन्छ। जस्तै यसपालि हामीले 85 रुपियाँ प्रति किलो कपास खरिद गर्नेछौँ भनेर गत आर्थिक वर्षमै हामीले चाहिँ किसानसँग प्रतिबद्धता गरिसक्यौँ। अब किसानले कपास लगाइसकेपछि किसानको जति उत्पादन हुन्छ त्यो हामीले चाहिँ खरिद गर्नुपर्ने हुन्छ र खरिद गर्दै आएका पनि छौँ र समयमा किसानलाई भुक्तानी गर्दै आएका पनि छौँ। हाम्रो अहिलेसम्म कुनै पनि किसानलाई कुनै पनि बाँकी बक्यौता दिनुपर्ने रकम छैन। अब यसको लागि पहिला जस्तै हाम्रो अब ताराताल क्षेत्रमा लगभग 1000 मेट्रिक टन कपास हुन्थ्यो। जमुनी क्षेत्रमा यो बर्दियाको जमुनी क्षेत्रमा जहाँ हामीले पहिला कपास खेती गर्थ्यौँ त्यहीँ 500 मेट्रिक टन जति कपास आउँथ्यो। कञ्चनपुरबाट 1000 मेट्रिक टन कपास आउँथ्यो। त्यस्तै दाङमा पनि अब 600 मेट्रिक टन कपास खरिद भएको हो। ती क्षेत्रहरूमा अझ पुनः कपास खेती गराउन सकिन्छ। यसको लागि पनि अब के गर्नुपर्छ भनेपछि मेरो आफ्नो सुझाव, यो सम्बन्धित गाउँपालिका जुन ठाउँमा कपास हुन्छ यो स्थानीय सरकारहरूले पनि अलिकति यसमा चासो देखाएर अलिकति कपास हुने क्षेत्रमा जहाँ कपास हुन्छ त्यो ठाउँमा चाहिँ कपासको लागि अलिकति कपास खेती गर्ने किसानलाई प्रोत्साहन दिने खाली जस्तो कार्यक्रम स्थानीय सरकारहरूले पनि राख्नुपर्छ र स्थानीय सरकारहरूको जोडमा अलिकति उहाँहरूको सहयोगमा यो कपास खेती गर्ने किसानलाई अझ सहयोग हुन जान्थ्यो, अझ टेवा पुग्थ्यो र कपास विकास समितिले त आफ्नो हिसाब आफ्नो जुन उद्देश्य अनुसार गर्दै आएको छ। कस्तो छ भनेपछि कपास लगाइसकेपछि कपास खरिद गरिदिने र कपास किसानहरूलाई प्राविधिक सेवा लगाएदेखि अन्तिमसम्म टिपाईसम्म प्राविधिक सेवा दिने, यी कुराहरू चाहिँ गर्दै आएको छ। तर यसको लागि पनि अब हामीसँग स्रोत साधनको सीमितताले गर्दाखेरि अलिकति सबै ठाउँमा पुग्न सकिएको छैन र यसको लागि जस्तै अब पूर्वतिर पनि कपासको निकै सम्भाव्यता छ। जस्तै 5 थर भयो, इलाम भयो, तेह्रथुम भयो, त्यो साइडमा पनि कपास अलिकति भइरहेको छ। मुगुमा पनि कपास खेती भइरहेको छ अहिले। त्यसैले जुन ठाउँमा कपास खेती गर्ने सम्भाव्यता छ त्यो ठाउँमा त्यो पहिचान गरेर स्थानीय सरकारहरूले पनि स्थानीय निकायमा पनि कपासको लागि अलिकति टेवा पुर्याइदिने हो भने किसानलाई अझै चाहिँ कपासको विस्तार गर्न सकिन्छ। यसको लागि कुनै चाहिँ समस्या पर्दैन जस्तो लाग्छ मलाई। जस्तै अब विगतमा चाहिँ कपास विकास समितिले नै जुन सबै कुरो गर्दै आएको थियो त्यसलाई अब सम्पूर्णले आफ्नो ठाउँबाट अलिकति टेवा सहयोग पुर्याउने हो भनेपछि कपास खेतीलाई अझै विस्तार गर्न सकिन्छ। र अहिले पनि कस्तो क्षेत्र छ भनेपछि दाङमा यो असिञ्चित क्षेत्रहरू जहाँ सिँचाइको व्यवस्था छैन त्यो ठाउँमा अझै कट्ठा कुन्टल कपास उत्पादन भइरहेको छ। एक कट्ठामा हाम्रो सरदर उत्पादनै 75 किलो छ भनेपछि उत्पादनको दृष्टिकोणले पनि राम्रै छ र अन्य बालीभन्दा अब अन्य बाली सिञ्चित क्षेत्रहरूमा हुने बालीसँग यसको कम्पेरिजन गर्न सकिन्न। जस्तै के छ भनेपछि धान, गहुँ, मकैसँग। तर मकै हुने र अरहर हुने यस्तो अपल्यान्ड क्रपहरूसँग जहाँ असिञ्चित क्षेत्र छ त्यो ठाउँकोमा चाहिँ कपास खेती हुन्छ। त्यस्तो ठाउँमा चाहिँ कपास खेतीलाई प्रबन्धन गर्नको लागि अझै आधुनिकीकरण गरेर यसलाई यसमा अब अलि मेकानाइज गरेर, जस्तै पहिला हाम्रो अब श्रमसाध्य बाली हो यो। पहिला के थियो भनेपछि श्रमिकहरू पनि पाउने सुलभता थियो, अब श्रमिक पाउनु पनि गाह्रो भइरहेछ। किनभने यसलाई अन्य बालीभन्दा अलिकति देखरेख बढी पुर्याउनुपर्छ। किरा बढी लाग्छ यसमा अन्य बालीभन्दा। यसमा हामीले 5-6 पटक किसानले चाहिँ विषादी छर्नुपर्छ। त्यसैले अब हरेक दृष्टिकोणले हेर्दाखेरि यसलाई अब स्थानीय तहबाटै स्थानीय सरकारहरूले पनि अलिकति सहयोग गर्नुपर्ने देखिन्छ। हवस् त, आज हामीले कपास विकास समितिको कार्यालय कस्तो अवस्थामा छ, त्यहाँ के भइराखेको छ भन्ने बारेमा हामीहरू यहाँहरूलाई
प्रस्तुत गऱ्यौँ। अर्को साता फेरि अन्य विषयवस्तु लिएर यहाँहरूका माझ आउनेछौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। म रविन्द्र घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।